smallest house. कति क्युट गाउँको घर जस्तै अब यस्तै सानसानो मिस्टेक्सहरूले नै गर्दा हो घरमा आगो लाग्ने अनि अरू कुराहरू हुने Hi guys, अहिले चाहिँ हामी UK को सबभन्दा स्मलेस्ट हाउस को बाहिर छ. Let me show you. Everybody say hi. अब hi. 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 सानो घर चाहिँ यही नै हो. तीन हातमा छ होला यो घर त तीन हात के आमा नेपालको तीन हात के. साइडबाट यस्तो देख्छ यति सानो छ. यहाँ बाहिर चाहिँ बीच छ मान्छेहरुको लाइन यस्तो छ. अब हाम्रो पालो हो. रातो कलरको छ. स्मलेस्ट हाउस कति क्युट. रेड कलरको गर्दै झन् क्युट देखेको के. अनि भरे कति सानो छ कि त मान्छे त्यहाँ लोड्छ कि त त्यो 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 घुम्ने छेडेर मान्छे मुनि बस्छ रे के त्यो एउटा माथि या देखिमेरा दा जमिन छैन रे. Let's go in. It's our turn now. Thank you. Thank you. कति क्यूट इत्रो रहेछ त. That's it. यति हो UK small house. यता पनि जान जान यसको घर हो यो चाहिँ. ए हेर्नु त कुन्नामा बनेको रहेछ यो चाहिँ. कति जमानामा बने रहेछ. 1400मा बने रहेछ घर. पहिला चाहिँ छेउमा घरहरू रहेछ नि त आमा. त्यो घरहरू टुटेको रहेछ. अहिले यो घरमा त एक किलोमिटर गरे माथि नजानु नि हो त्यहाँबाट सिडी माथि जानु अनि माथि चढ्यो हेर्नु यता यस्तो पनि रहेछ क्या. आगो बाल्ने कुरा तातो गर्ने कुरा नि भनेपछि यहाँ दुईजना यसरी बस्छ है बुढाबुढी. यो होला कि बुढा हामीले गेस गरे. यतिलाई नि हेर्न मन यस्तो रहेछ कि Prince of Wales and Princess Mary. ल जानु कसले भासी जान्छ भनेको हो. यहाँ नचढ्नु भासिन्छ अरे कि. दुई तल्ले घर यत्रो मान्छे गएको गरे पहिलाको बस्नेको बस्यो तर अब सानो घर फेरि जमानाको हो नि त यो त. तर कोही कोही मान्छे बस्थ्यो होला कि यहाँ एउटा. होइन बस्थ्यो दुईजना यी बुढाबुढी. पहिला बस्थ्यो 19 प्रिन्सेस हो के आएको. यतिको फोटो राख्दिएको होला नि सर. म त यो दुईजना यहाँ बस्थ्यो भन्दै बस्छु नि. 1400मा बनेको भनेको नि यो घर. 1600 राम्रो रहेछ माथि. एकजना मात्र चढ्ने रे. यो बुढी र यो बुढा रहेछ के रे. यहाँ भित्र कहिले पनि नखिचेको फोटो. ल म नि गएँ त. कस्तो छ. ए खाट त रहेछ भाइ. 1 बेडरुम खाट. टेबल आगो बाल्ने कुरा नि रहेछ नि त है. कति क्युट रहेछ. In 1900, the house was condemned for human habitation, and the man who owned it all over the country, measuring small houses to prove this was the smallest. It was then opened to the public. राम्रो रहेछ. The place in the Guinness ल भयो. Records. Looking around, one could see अभी लाग्दो रहेछ भरन चढेर जानु पर्छ. गाउँको घर जस्तै अभी. and the water tank is behind the stairs. When the house was lived in, there were no railings upstairs, and the trap was closed. Thank you. So cute. Thank you. ल यही हो घर बाहिर. UK स्मलेस्ट हाउस चाहिँ यही हो. हामी चाहिँ गएर भर्खर आएको. अहिले चाहिँ अब बाहिरको भ्यूहरू हेर्ने आइसक्रिम खाने अनि त्यही हो. थ्याङ्क्स फर वाचिङ.
बाई। सो मैले खाना बनाएको थिएँ नि त बिहान। ओ माई गॉड, आई वाज सो बिजी हैन, म नेपालमा नि बोल्दै थिएँ फोनमा र मैले तरकारी बनाएर राखेको थिएँ, पाकिसकेको थियो के। अनि मैले एउटा कुकरमा चाहिँ दाल बनाउँदै थिएँ, राजमाको दाल, र त्यो दाल चाहिँ राम्रोसँग पाकेको थिएन। यो प्रेसर कुकर अन गर्छु भनेर सोचेको थिएँ र एज यु गाइज क्यान सी हाम्रो चाहिँ यस्तो खालके कुकर छ। र के भएको थियो भन्दाखेरि चाहिँ मैले चाहिँ यो अन गरेको थिएँ कि थिङ्किङ द्याट यो वाला बटन चाहिँ यसको लागि हो भनेर, र तरकारीको कडाई चाहिँ यसमा थियो। अनि म चाहिँ बसालेर गएँ अनि सिटी नै लागेको थिएन, मैले त याद पनि गरेको थिएन। पछि ठ्याक्क मेरो बुढा आयो एन्ड व्हेन आई चेक्ड, ओ माई गॉड, यो वाला अन भइरहेको रहेछ। अब दाल भएको भए त खासै फरक पर्थेन, एकैछिन तातिँदा पनि, किनभने यो झोल हो। बट यो वाला चाहिँ लाइक लिटरली त्यो खरीमा चाहिँ लाइक लिक्विड नै थिएन। सो 6-7 मिनट पाक्दाखेरि चाहिँ मेरो तरकारी त्यस्तरी डढी गयो। एन्ड आई हेट दिस कुकर, किनभने आगो बलेको नै थाहा हुँदैन कि। एन्ड आई वाज मल्टिटास्किङ, सो त्यसले गर्दाखेरि डढी गयो। बट थ्याङ्कफुली हामीले चाहिँ बेलामै थाहा पाएको हुनाले चाहिँ त्यति साह्रो वर्स भएन। बट आई ह्याड टु कुक न्यू करी होइन। सो आई मेड दिस वान, आलु र फर्सीको करी। अनि या त्यही नै हो। रियली वान्टेड टु सो यु गाइज वाट ह्यापन टुडे। सो तपाईँहरूको पनि मेरो जस्तै स्टोभ छ भने चाहिँ डेफिनेटली बी केयरफुल, किनभने चाहिँ लङ आवर्सको लागि मैले यत्तिकै छोडिदिएको भए चाहिँ आई डोन्ट नो के हुन्थ्यो होला। एन्ड इट रियली सक्स, बट बी केयरफुल गाइज, किनभने यस्तै सानसानो मिस्टेक्सहरूले नै गर्दा हो घरमा आगो लाग्ने अनि अरू कुराहरू हुने। सो त्यही नै भन्न चाहन्छु म, बी केयरफुल। र मैले भाँडा चाहिँ धोएको छैन, किनभने म नेपालमा नै कुरा गर्दै थिएँ, यताउता गर्दै थिएँ, अरू कामहरू गर्दै थिएँ। सो नाउ आइ एम गोना गो अहेड एन्ड डु माई डिसेस। हे गाइज, वेलकम ब्याक टु माई च्यानल। थ्याङ्क यू सो मच फर कमिङ ब्याक टु माई च्यानल एन्ड वाचिङ माई भ्लग्स। र गाइज आज चाहिँ म उठेर रेडी भइसकेको छु र फुल अन मेकअप गरेको छु। एन्ड आई जस्ट लभ डुइङ मेकअप समटाइम्स, नट एभ्री डे। घरमा बस्दाखेरि आजकल चाहिँ पहिला त एभ्री डे नै गर्थेँ, यु गाइज नो द्याट। म चाहिँ डेली भ्लग गर्दाखेरि चाहिँ मैले डेली मेकअप गर्थेँ। आई डोन्ट नो फर सम रिजन मलाई चाहिँ एकदमै मन पर्थ्यो। अहिले काहीँ मात्रै गर्थेन होला, तर आजकल चाहिँ मेकअप त्यति मन पर्दैन। तर आज चाहिँ मलाई एकदम राम्रो भएर रेडी हुन मन लागेको थियो। सो आई डिड। बट एनिवेज अहिले चाहिँ मैले यहाँ मेरो लन्च बनाउँदैछु र फर लन्च आज हामी खाने हो चाउमिन, भेजिटेरियन वाला होइन। सो या द्याट्स वाट आइ एम गना मेक टुडे। अनि लेट मी सो यु मैले के गरिसकेँ अहिले भनेर चाहिँ है। सो यो हो मेरो इन्ग्रिडियन्ट्सहरू चाहिँ। मैले चाहिँ यो स्विट पिज हाल्न लाएको छु, अनि यो फ्ल्याट बिन्सलाई चाहिँ पातलो गरेर काटेको छु, त्यो हाल्न लाएको छु। ओ माई गॉड, एकछिन त म तर्सेको किरा भनेर किरा नरहेछ यो चाहिँ उस रहेछ, के भन्छ, बट आई थिङ्क यु गाइज नो वाट आइम ट्राइङ टु से। त्यो रुट जस्तो क्या, रुट हुन्छ नि त्यस्तो रहेछ, क्यारोट काट्दाखेरि निस्केको होला नि। बट यहाँ यसलाई मैले हो कि नै वास गरिसकेको हो र मैले क्यारोट पनि काटेको छु, अनि यो येलो पेपर र आइम युजिङ सम केचअप अल्सो यो चाउमिनमा, अनि डार्क सोया सस। सिम्पल भेजिटेबल चाउमिन बनाउन लाएको। यहाँ चाहिँ मेरो नुडल फाक्दैछ, एज यु गाइज क्यान सी। मेरो बुढालाई चाहिँ एकदमै मनपर्छ चाउमिन, सो ही रिक्वेस्टेड मी टु मेक चाउमिन टुडे। सो या द्याट्स व्हाट आइम मेकिङ। बाय द वे यु गाइज मस्ट बी वन्डरिङ, मैले चाहिँ किन कुनै पनि इन्ग्रिडियन्ट्स हालेको छैन, लाइक मिटवाला, लाइक ससेज, अन्डा, कुनै पनि मैले के हालेको छैन, चिकन, मासु केही पनि हालेको छैन यो चाउमिनमा। किनभने हामीले चाहिँ अहिले मासु बार्दैछ, अनि अदुवा, प्याज पनि, अनि कालो दालहरू मेरो बुढाको मम्मी ड्याडीले चाहिँ बार्नु भनिरहेको छ। सो बारेको छ र मैले यसमा इन्ग्रिडियन्ट्स चेक गरेको, यसमा चाहिँ एउटा पनि एग अथवा त्यस्तो केही हालेको छैन, जस्ट विट सेमोलिना र वाटरले बनाएको हो यो चाहिँ हैन। सो दिस इज सेफ टु इट। सो यो हो। र सोया ससमा पनि मैले चेक गरेको, यसमा चाहिँ कुनै पनि यस्तो वियर्ड इन्ग्रिडियन्ट्सहरू छैन, जस्ट वाटर, सल्ट, अनि सोया सस, सुगर अनि व्हिट फ्लावर छ। हामी चाहिँ भेजिटेरियन भएको चाहिँ छैन, जस्ट फ्यु डेजको लागि मात्रै हो, त्यसपछि चाहिँ वी विल स्टार्ट इटिङ आवर मिट एन्ड स्टफ लाइक द्याट। बाइ द वे मेरो यो नुडल चाहिँ पाकिसकेको छ, अब चाहिँ म फ्राई गर्न लाग्छु हो।
मेरो नुडल रेडी भइसकेको छ र you guys can see it looks okay but it tastes really good हैन मासु अन्डा ससेज के पनि हालेको छैन really happy with it so मैले चाहिँ मेरो न्यू आइफोन किनेको थिए I don't know if I have told you guys or not तर यस्तो देख्छ हैन गोल्ड कलरको हो and I really like it अस्ति सम्म चाहिँ मैले यो केस युज गरिरहेको थिए which is really cute as well तर recently चाहिँ मैले यो मगाएको थिए eBay बाट less than 2 pounds पर्यो होला and it is a 360 protect case हैन यस्तो देख्छ so yeah त्यो लगाउन लाको and it also comes with a screen protector हैन tempered glass protector यस्तो देख्छ र यसको पछाडी चाहिँ लाइक केही सपोर्ट छैन नि त यो केसको जसरी लाइक यो चाहिँ यसरी ओपन गरिने यसरी अड्डाउन मिल्छ नि त यो केस अनि भिडियोहरु हेर्न मिल्छ यसको चाहिँ छैन सो आई हैव दिस वान यो चाहिँ आई रिङ हो हैन BMW वाला मैले हङकङ जाँदाखेरि लिएको यो चाहिँ केसमा पछाडी ट्याक्क टालेपछि चाहिँ यसरी अड्डिन्छ अनि यु नो भिडियो हेर्न मिल्छ सो अहिले म केस चेन्ज गर्न जाँदै हो र केस चेन्ज गरेपछि आई विल शो यु है त कस्तो देख्छ मेरो केस म नि फर्स्ट टाइम युज गर्दै हो यस्तो 3D केस सो आइ एम रियली एक्साइटेड फर इट सो भर्खरै मैले चाहिँ मेरो केस चेन्ज गरेर भ्याए एन्ड एज यु गाइस क्यान सी पछाडीबाट चाहिँ इट लुक्स लाइक दिस मैले यो आइरिङ पनि टाँसिसकेको छु र यसलाई चाहिँ अघि भने जसरी यसरी अड्डाएर राख्न मिल्छ see I really like everything about this case तर अलिअलि यसो साइड साइडको भागहरु चाहिँ देख्दो रहेछ हैन 360 कभर हुन्छ भने पनि अलिअलि चाहिँ देख्छ see यो टेम्पर्ड ग्लास जुन छ त्यो चाहिँ I don't know बबल्सहरु आउँदो रहेछ see यो बबल्स चाहिँ केले गर्दा आको भने यो चाहिँ लाइक यसरी रिमुभ गर्दाखेरि रेक्टेंगल छ नि त यसरी सो यसरी यहाँ हाल्दाखेरि चाहिँ बबल क्रिएट गर्छ के अदरवाइज त्यति सारो बबल क्रिएट गर्दैन द मोमेन्ट आई पुट दिस अन सी त्यहाँ बबल आइहाल्यो यहाँ पनि आयो सो आई डोन्ट नो इफ आई रियली लाइक दिस केस और नट बट इट लुक्स ऑल राइट हैन म र बुढा 3 in 1 कफी हुन्छ नि प्रीमेड वाला लाइक तातो पानी हाल्ने अनि त्यो पाउडर हालेर खाने वाला यो चाहिँ कल्पनाले ल्याइदिएको टी हो वेल कफी र भुटेको मकै त्यो सँगसँगै तामिल मुभी पनि हेर्दै हो ए आ भन्ने तामिल मुभी हो यो चाहिँ भर्खरै स्टार्ट गरेको एकछिन कफी बनाउन जाँदाखेरि चाहिँ पज गरेको थियो बुढा चाहिँ टयलेट गएको छ क्विक ब्रेक लिएको थियो सो गाइज अहिले बेलुका भइसकेको छ एन्ड इट्स अलरेडी 7 र अघिको मुभी इट वाज रियली ब्याड टु बी अनेस्ट विथ यु गाइज र एज यु गाइज क्यान सी मेरो मेकअप पनि अल मेस्ड अप भइसकेको छ र अब चाहिँ म भ्लग एन्ड गर्न जाँदैछु सो थ्याङ्क यू सो मच फर वाचिङ माई भ्लग्स आई लभ यु अल सी यु गाइज सुन बाई प्लिज मेक स्योर टु लाइक एन्ड सब्सक्राइब एन्ड हिट द नोटिफिकेसन बेल है त